श्री स्वस्थानी परमेश्वर्यै नमो नमः यं ब्रह्मा वरुडेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदेशाङ्कपदक्रमोपनिषदैर्गायन्ति यं सा मगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरा सुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचरचितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामी ततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामि मां नारायणं नमस्कृत्य नरं चैव देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ॐ श्रीस्वस्थाने परमेश्वर्यै नमो नमः आदरणीय दर्शकवृन्द आज हामी श्रीस्थानी कथा श्रृङ्खला अन्तर्गत एक्काइसौँ अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ आउनुहोस् एक भएर कथा श्रवण गरौँ एक अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि यसरी गोमासँग विवाह भएपछि शिव शर्मा शिव भट्टका घरमा रहँदा रहँदै आठ दस वर्ष बित्यो त्यो एक दिन शिव शर्मा ब्राह्मणले आफू रिष्टपुष्ट भएकोदेखि आफ्नो घर सम्झदै भन्न लागे अब यहाँ बसी के गर्नु घर पनि जानुपर्छ यस्तो विचार गरी शिव शर्मा शिव शिव शर्माले शिवहट्ट ब्राह्मण रसवी ब्राह्मणी छेउ गई भने हे माता पिता तपाईँहरूले कृपा गर्नाले कन्या पाएँ म यहाँ बसेको पनि धेरै दिन भयो घरमा गर हेरविचार गर्ने कोही छैनन् आज्ञा दिए घर जाउँ जस्तो लाग्यो यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिव भट्ट ब्राह्मणले भन्न लागे हे ज्वाइँ यो पनि तपाईँकै घर हो हाम्रा को छन् र हामी पनि तपाईँकै हौ सम्पत्ति पनि तपाईँकै हो जान्छु भनी नभन्नुहोस् यति कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने हे पिता यो आज्ञा नहोस् एकपटक घरको गर हेरविचार गरी फेरि चाँडै फर्किआला मेरो पनि को छ र मातापिता इष्टमित्र जे भने पनि तपाईँहरू नै हुनुहुन्छ मन परेको खाना लाउन दि पालन गर्ने यस्ता तपाईँहरूलाई छाडी हामी कता जाउँला यति आफ्ना सा स्वामी शिव शर्माले आफ्ना पितासँग कुरा गरेको सुनि गोमा ब्राह्मणले भने नि हे स्वामी जाने मन भए मलाई पनि लिइजानुहोस् तपाईँलाई एक्लै जान दिने छैन तपाईँ बिना म कसरी रहँला यी वचन सुनि शिव शर्मा ब्राह्मणले भने हे स्त्री तिम्रो बाल्यवस्था छ मसँग जान सक्दिनौ किनभने हाम्रो घर अति टाढा छ पर्वत चढ्नुपर्छ अनेक दिन वनमा बास वनमा बास बस्नुपर्छ ता भने वनमा विभिन्न जन्तुको भय हुन्छ तिमी आफ्ना इच्छामा रहे कि कहिले घरदेखि ननिस्के कि सीत ताप भएकोदेखि दुःख पाउँछौ फेरि मेरो वृद्ध अवस्था छ कसैले बाटोमा तिमीलाई हरण गरी लैजालान् यसर्थले तिमी यहीँ बस्छ म घर गएर सबै खबर बुझी आँचाँडे आउला दुई महिना भनेको कति दिन हो र यति शिव शर्माले भनेको सुनिगोमा ब्राह्मणी भन्छन् हे स्वामी तपाईँ दुई महिना भन्नुहुन्छ म दुई घन्टा पनि तपाईँ बिना रहन सक्दिनँ फेरि सित तापा भोकोदेखि दुःख पाउलिस पर्वत चढ्नुपर्छ वनमा बस्नुपर्छ नाना जन्तुको भए हुन्छ भन्नुहुन्छ तपाईँले दुःख पाए म पनि दुःख पाउँला जो गति तपाईँको होला सोही गति मेरो पनि होला म यहाँ एकछिन पनि बस्न सक्दिनँ मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मरौँला घुमा ब्राह्मणीकाई मधुर वचन सुनि शिव शर्मा भन्दछन् हे स्त्री त सो भए तिम्रा माता पिताहरूसँग गएर विधा माग भएर आफ्ना पति भगवान्को यस्तो आज्ञा पछि गोमा ब्राह्मणीले पिता माता छेउ गई भने हे माता पिता म मा पनि मेरा स्वामीसित जान्छु विधा दिनुहोस् शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले गुमाको यस्तो वचन सुनेर भन्न लागे हे पुत्री जान्छु नभनी नभन् किनभने हाम्रो वृद्ध अवस्था भयो छोरी भने पनि छोरा भने पनि त एउटी छस् तैले नै यसो भनेपछि हाम्रो स्याहार कसले गर्ला पानी पनि कसले पियाउला त पनि नभए हामी चन्द्रमा नभएको रात्रि हुनेछौँ त नभए हाम्रो प्राण पनि रहने छैन यस अर्थले त हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस् पतिलाई जान दे दे दुई महिना त दुई महिनामा त ज्वाइँ पनि आउनुहुन्छ यति आफ्ना मातापिताको वचन सुनि गुमाले फेरि भनिन् हे मातापिता स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति नै हुन् पति भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन भन्ने सम्पूर्ण स्मृति पुराणमै लेखिएको छ जो तपाईँले पनि हेर्नुभएको छ मैले के भन्नुपर्छ स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छ पतिको वचन नमाने पापिनी हुन्छ पतिसित मुख लागे गाली गरे लाटी हुन्छ लुकाइ खाएको कुर्ने हुन्छे द्रोह गरे द्रोही हुन्छ यस कारणले मलाई नछकी जान दिनुहोस् वृद्ध भएका पतिलाई म नभएमा बाटामा कसले स्याहार गर्ला फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन भरू चाडे फर्किआला गोमाले यति भनेपछि शिवबाट ब्राह्मण र सुती ब्राह्मणले भने ए पुत्री त्यसो भए हामी के भनौँ त आफ्ना पतिका साथमा जाऊ यति भन्दै आँखाबाट आँसु खसाले नाना वस्त्र अलङ्कार पहिराए प्रशस्त द्रव्य समेत दुई डोलीमा राखेर शिवबाट र उनको स्त्री छोरी गोमालाई सहर बाहिरसम्म पुर्याउन गए ढोलीहरूलाई बाटोमा राम्रोसँग लानुभयो अराई गोमासँग भने हामीलाई नबिर्सनु चाँडो फर्किआउनु यति भनी बिदा भए तब गोमाले मातापितालाई धन्यवाद प्रणाम गरी आफ्ना साथी सङ्गीहरूसँग बिदा भई डोलीमा चढेर गहभरि आँसु पाल्दै डोलेहरूलाई हिँड्नका लागि आज्ञा दिन र डोलेहरूले डोली बोके त्यहाँबाट शिव शर्माको घरतिर लागे इति श्रीस्कन्दमहापुराणे महेश्वरखण्डान्तर्गतकेदारखण्डेमागमहात्मे कुमारः अगस्तिसंवादे श्रीस्वस्थानीपरमेश्वर्याः व्रदकथायं श्रीगोमा स्वगृहप्रधाननाम एकविंशोऽध्याय श्री, एक श्री उमामेश्वराभ्यां नमो नमः उपनयतु मङ्गलं वह सकलजगन्मङ्गलालयं श्रीमान्दिनकरकिरण निबोदित कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सालिनी देशोऽयं छोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रापुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु सरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धुसरस्वती च तीर्थानि सर्वाणि पसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्गा या कुन्देन्तु तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहाकायिनवाचा मनसिन्द्रेर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि ॐ श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः